दसैँमा टिका लगाउँदा दिने आशिषका बारेमा आज कुरा गरौँ। दुईवटा संस्कृतका श्लोक छन्। पहिलो श्लोक हो, आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयम् राघवे ऐश्वर्यम् नहुषे गतिश्च पवने मानञ्च दुर्योधने दानम सूर्य सुते बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कृतिश्च नारायणे। यो श्लोक पढेर तपाईँका मान्यजनले दसैँमा तपाईँलाई विगतका दिनमा पनि आशीर्वाद प्रदान गर्नुभएको छ। खासमा यो श्लोकको अर्थ के हुन्छ त? चार हरफको यो श्लोकले हामीलाई सही ढङ्गले जीवन बाँच्नका लागि उपयुक्त मार्ग देखाइदिन्छ। विभिन्न पौराणिक पात्रको विशेषता उल्लेख गर्दै यसमा आशीर्वचन प्रदान गरिएको छ। द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु अर्थात् दीर्घ आयु हुनु, दशरथ राजाको जस्तो धन सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रु नाश होस्, नहुस राजाको जस्तो ऐश्वर्य होस्, पवनसुत अर्थात् पवनपुत्र हनुमानको जस्तो गतिशीलता बढोस्, दुर्योधनको जस्तो मान होस्, सूर्यपुत्र कर्णको जस्तो दानवीरता मिलोस्, हलधर बलरामको जस्तो बल होस्, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता हुनु र विदुर जस्तो ज्ञानी हुनु, भगवान नारायणको जस्तो कीर्ति वा प्रसिद्धि तपाईँलाई प्राप्त होस् भन्दै मान्यजनबाट आशीर्वाद लिइन्छ। यस्तै दसैँमा अर्को एउटा श्लोक छ जुन श्लोकको बाट पनि तपाईँलाई आशीर्वचन प्रदान गरिन्छ। यो श्लोक भने यस्तो छ, जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमा धात्री स्वाहा शोधा नमस्तुते। यो आशिषको अर्थ यस प्रकार रहेको छ, जयन्ती देवीको जस्तै महेश्वरीको रूप र विजयशालिनी होस्, मङ्गला देवीको जस्तो स्वतन्त्र र मुक्ति देवीको रूपमा प्रसिद्धि होस्, काली देवी जस्तो सम्पूर्ण सृष्टिलाई आफूसँग समयमा लिने हुनु, भद्रकालीको जस्तै भद्र खुसी मङ्गल हुनु, कपालिनी देवीको जस्तो दुश्मनहरूका लागि भयानक हुनु र दुर्गाले जस्तै कर्म र उपासनाबाट दुर्गतिको नष्ट गर्नु, क्षमाकी देवीले जस्तै क्षमा दिनु, शिवदेवी जस्तै कल्याणकारी र सर्वशक्तिमान हुनु, धात्री देवीले जस्तै सम्पूर्ण जीवको रक्षा गर्नु, स्वाहा देवीले जस्तै हरेक यज्ञ र दान पुण्य गर्नु र शोधा देवीले जस्तै मानवका हरेक यज्ञ दान पुण्यको सङ्कल्प लिनु। यिनै दुईवटा श्लोकको माध्यमबाट दसैँमा आशीर्वचन प्रदान गर्ने गरिएको छ। किनकि यो श्लोक त हामीले सुन्दै आएका थियौँ तर यसको श्लोकको ठ्याक्कै नेपालीमा के अर्थ हुन्छ भन्ने विषयमा आज हामीले तपाईँलाई जानकारी दियौँ। यस्तै भिडियो हेर्न, यस्तै पोडकास्ट हेर्नको लागि हामीलाई फलो गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।